हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीवत्सवंशवरवारिधिविश्वचन्द्रं श्रीजीयरार्यबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमच्छुकं सुवरदं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन महानुभावहरू, हामी अब पूर्ववत श्रीमद् भागवत स्वाध्यायमा हामी लागौँ। पञ्चम स्कन्धकै 9 वर्षको वर्णन मध्ये हामीहरूले जो भगवती हिरण्यमय क्षेत्रमा हिरण्यमय वर्षमा विराजमान भइबसेका कुर्म अवतार भगवानको त्यहाँका वर्ष पुरुषाधिपतिहरूले अरेमा पितृगणका अधिपति अरेमाहरूका साथमा यस प्रकारले अनुसन्धान गरिबक्सिन्छ भनेर बताइबक्स्यो। अहिले हामीले स्वयं हिरण्यमयपि भगवान निवसति कुर्म तनुम विभ्राणस्तस्य तत्प्रियतमां तनुम अरेमा इत्यादिद्वारा भनियो र यस प्रकारले प्रार्थना गरिबक्सिन्छ जो ओम नमो भगवते अकुपाराय इत्यादि। अब यस्ता भगवान सारा जड चेतनात्मक जगतका स्वामी भइबक्सिन्छ। यी भगवानका विशेषण हुन्, यिनका विशेष्य भगवान भइबक्सिन्छ भनेर बताइबक्सिन्छ। यो सबै रूप हजुरको हो भनेर। यद्रूपम एतत्, यो रूप हजुरको हो। यद्रूप 18औं अध्यायको 31 श्लोकबाट
यद्रूपमेतन् निजमाययार्पितम् अर्थस्वरूपं बहुरूपरूपितं संख्यान यस्यास्त्यथोपलम्बनात् तस्मै नमस्ते व्यपदेशरूपिणे। हे भगवान, निजमायार्पितम अर्थस्वरूपम बहुरूपरूपितम एतत् यद्रूपम यस्य अयथोपलम्भनात् संख्या न तस्मै व्यपदेशरूपिणे ते नमः। हे भगवान, निजमाया अर्पितम आफ्नी संकल्प शक्तिले आफ्नी प्रकृतिद्वारा अर्पितम भनेको रचना गरिएको यो विचित्र जड चेतनात्मक जो जगत हो, अर्थस्वरूपम भोग्य रूपले विराजमान भएको यो जगत, आफ्नी प्रकृतिले रचना गरिएको यो जगत जो छ, भोग्य रूपले पदार्थ रूपले प्रतीति हुने भएको, देखिने भएको, अनुभवमा आउने भएको, जो बहुरूपरूपितम अनेक प्रकारका जाति गुणहरूद्वारा निरूपण गर्ने भइएको, अमुक जाति यस्तो गुणले युक्त भएको भनेर भन्ने भएको जो एतत् यो जगत हो, यो के हो त? यत रूपम, यत जुन हजुरको स्वरूप हो, हजुरको विशेषण हो, यसका हजुर आत्मा भइबक्सिन्छ। यद्रूपम अस्ति, जुन हजुरको यो रूप हो, यस्य जुन यो जगत अयथोपलम्भनात् अर्थात् जस्तो अहिले देखिएको छ त्यस्तै रूपमा सदा नदेखिने, परिवर्तनशील, आज देखिएको त्यस्तो नदेखिने भएको त अयथोपलम्भनात् जस्तो छ त्यस्तै सधैँ नदेखिएको हुनाले संख्यान्न यस्तो भए पनि अर्थात् प्रवाह रूपले निरन्तर छन्, अनन्त कोटि ब्रह्माण्डहरू छन्, कोटिसो हेण्डराशय यही भागवतमा बताइबक्सिया छन्, जसको संख्या न यति भनेर गन्न सकिँदैन। त्यस्तो जो हजुरको स्वरूप हो यो जगत, यत्ताले रहित भएको अर्थात् यति भनेर भन्न नसक्ने भएको प्रकृति तल अनन्त छिन्, लीला विभूति अनन्त छ, त्रिपाद विभूति बिर्जादेखि उता अनन्त, त्रिपाद विभूति अनन्त संख्यामा, लीला विभूति पादस्य विश्वाभूतानि भनेको अल्प अंशमा छ, तर यो पनि अनन्त छ तल। यस्तो किनभने गर्न सकिँदैन, कोटिश अण्डराशय यस्ता प्रकृति, यस्ता ब्रह्माण्ड करोडौं छन्। भगवानका एउटा रोमका क्षेत्रमा अनन्त कोटि ब्रह्माण्ड छन्, प्रत्येक रोम क्षेत्रमा छन्। त्यस हुनाले जसको संख्या नास्ति भनेको यति छ भनेर गणना गर्न सकिँदैन, छैन भने होइन। यस्ता व्यपदेश रूपेणे यस्तो ज्ञानलाई प्रवर्तन गरिबक्सिने भएका अर्थात् देव दानव मानव पशु पंक्षी स्थावर जंगम अंडज उद्भिद स्वेदज जरायुज, अंडज उद्भिद स्वेदज जरायुज यी नाना रूप द्वारा जो देखी बक्सिन्छ अर्थात् विश्व शरीरक भइबक्सिएका यस्ता हजुरलाई तस्मै यस्तो विश्व शरीरक
विश्व छ शरीर जसको अर्थात् विश्वका आत्मा भइबक्सिएका, सत्यम रूपम विश्वम सत्यम इत्यादि बताएको छ। यो विश्व पनि भगवानको रूप भएको हुनाले मिथ्या भनेको के हो? परिवर्तनशील छ, तर धारावाहिक प्रवाह नित्य छ, अनादिकालदेखि चलिराखेको छ। परिवर्तन हुन्छ, ऋतु, आयन, पक्ष, मास इत्यादि रूपले घुमिराखेको छ, चक्रवत परिवर्तन भइराखेको छ। यस्तो यो जगत रूप भइबक्सेका, जगदन्तर्यामी भइबक्सेका तस्मै ते नमः, यस्ता हजुरलाई दासीको नमस्कार छ भनेर के अरे आर्यमाहरूले भन्छन् है। आर्यमाहरूले नमस्कार गरेका छन् पितृगणहरूले। त्यस वर्षका राजाहरू सहित त्यहाँका पुरुषहरू सहित यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। जरायुजं स्वेदज अण्डजोद्भिदं चराचरं देवर्षि पितृभूतमैन्द्रियं द्यौखं क्षितिः शैल शरत् सरित समुद्र द्वीपग्रह रक्षेत्यभिधेय एकः। यी विभिन्न नामद्वारा आखिरमा अभिधेय भनेको वाच्य हजुर नै भइबक्सिन्छ। हजुरका सत्ताले सत्तावान छन् यिनी, सबैलाई यिनलाई नाम रूप विभाग गरेर त्यहाँभित्र उनको सत्तालाई निरन्तरता दिनको लागि त्यहाँभित्र हजुर नै विराजमान भइबक्सिन्छ। त्यस हुनाले सर्वम खल्युदम ब्रह्म, त्यस अर्थमा भनिएको। जरायुजम स्वेदजम अण्डज उद्भिदम चराचरम देवर्षि पितृभूतम ऐन्द्रियम देहुखम क्षिति शैल सरित समुद्र द्वीप ग्रह ऋक्ष इति एक एव अभिधेय। एक अभिधेय त्वमेक एव अभिधेय। हे भगवान, हजुर श्रीमन नारायण नै यो विश्वरूपमा हजुर नै इनका अन्तर्यामीद्वारा हजुर नै जानिनुहुन्छ। तत्तत् शब्दद्वारा हजुर नै वाच्य भइबक्सिन्छ, किनभने शरीरलाई बताउने शब्द शरीरीमा गएर पर्यवसान हुन्छन्, यो पर्यवसान वृत्तिद्वारा। त्यस हुनाले जरायुजम भनेको गर्भवेष्टन आदिद्वारा सालनालले युक्त भएर जन्मनी भएका। जरायुज भनेको पशु मनुष्य आदि। अनि स्वेदजम भनेको पसिनाबाट जन्मनी भएका, अर्थात् जमराहरू, उडुसहरू। अण्डज भनेको पक्षीका अण्डाबाट उत्पन्न हुने भएका। उद्भिदम अर्थात् पृथ्वीमा माटामुनि रहेका हुन्छन्, कसैले छरिन्छ, कोही आफै परेका हुन्छन्। कोही पक्षीहरूले, भाँदरहरूले खाएका फलहरू लगेर डाँडा काँडामा, कुना काप्चामा अब विष्टा गर्छन्। ती बीज मरेका हुँदैनन्, ती बीज जलेका हुँदैनन्। भगवानले सृष्टिलाई भरियो भरियो बनाउनको लागि अनि कुना काप्चामा पनि बाँदरहरू पनि जान नसक्ने ठाउँमा, त्यस्ता अप्ठ्यारा ठाउँमा पनि चराचुरुङ्गीहरू गएर बसेर अनि त्यहाँ उनीहरूले बिस्ट्याउँछन्। हावाहुरीले ल्याएर त्यहाँ माटाले त्यसलाई पुरिदिन्छ अनि यथाअवसर त्यो माटो त्यो भिजेपछि अनि माटोलाई फोरेर निक्लने हुन्छन्। त्यस्ता के भए त उद्भिदम माथि जमिनलाई फोरेर माथि निक्लने भएका वृक्षहरू। यस्ता र चराचरम, चर र अचर जो छन्। चर भनेका जङ्गम हिँड्ने भएका पशु पक्षीहरू, किरा फट्याङ्ग्राहरू। अचर भनेको नहिँड्ने भएका स्थावर वृक्षादि। त्यस्तै कोही नहिँड्ने भएका पर्वत आदि। त्यहाँभित्र पनि भगवानका सङ्कल्पले त्यहाँ पनि आत्मा छन्, तिनका पनि अन्तर्यामी भएर भगवान विराजमान भइबक्सेको छ।
त्यस हुनाले स्थावराणाम हिमालय भनी भनिबक्सिन्छ भगवानले। यस्तै प्रकारले ऐन्द्रियम देवर्षि पितृभूतम, देवर्षि पितृभूत भनेको अब पञ्चमहाभूतहरू, यिनीहरू जो ऐन्द्रियम इन्द्रिय गणहरू हुन् ती द्वारा पनि हजुरले भेदे। देहु स्वर्ग, खम भनेको अन्तरिक्ष, क्षिति भनेको पृथ्वी, यस्तै शैल सरित समुद्र, शैल भनेको पर्वतहरू, सरित भनेको नदीहरू, समुद्र भनेको समुद्रहरू भइहाले, द्वीप जम्बुद्वीप आदि यिनीहरू जो छन्, ग्रह सूर्यादि नवग्रहहरू, ऋक्ष नक्षत्रहरू, ग्रहर्ष इत्यादि यी उद्देश्य मात्रै, यति मात्र होइन धेरै इत्यादि नामद्वारा अभिधेय भनेको वाच्य जो भइबक्सिन्छ, मुख्य वाच्य एक हजुर नै भइबक्सिन्छ। त्यस हुनाले सर्वनाम सर्वरूप सबै नाम भएको सबै रूपले युक्त भइबक्सेका भगवान नै भइबक्सिन्छ भनेर बताएको हुनाले सर्वम खल्युदम ब्रह्म तज्जलानीति शान्त उपासित भनेर वेदले भन्ने हुनाले सर्वनाम सर्वरूप पनि वेदले भन्छ। सर्वम खल्युदम ब्रह्म नेह नानास्ति किञ्चन तज्जलानीति शान्त उपासित। सर्वम खल्युदम ब्रह्म, जे पनि देखिएको छ सुनिएको छ त्यो सबै भगवान हो, ब्रह्म हो। नेह नाना भनेको ब्रह्मात्मक हो, नाना भनेको ब्रह्मदेखि अतिरिक्त स्वतन्त्र सत्तावान अब्रह्मात्मक केही पनि छैन। किनभने तज्जलान इति तज्जलन अनछया, तत् भनेको त्यो भगवान नारायणदेखि, ज भनेको जन्मने हुनाले, अनि ल भनेको तज्जत्वात् तल्लत्वात् तद् अनत्वात्, भगवानदेखि जन्मने, भगवानले पालना गर्ने, भगवानमा लय हुने भएको हुनाले भगवानदेखि प्रकट हुन्छ, भगवानमै रहन्छ, भगवानद्वारा नै त्यो भरण पोषण हुन्छ, अन्तिममा भगवानमै त्यो मिल्दछ, लय हुन्छ। त्यसो हुनाले यो सबै जड चेतनको अन्तर्यामी भएर एउटै भगवान नारायण विराजमान भइबक्सिन्छ हो। यो ज्ञान हुँदा अहम ब्रह्मास्मि भन्ने हो। अहम ब्रह्मास्मि भनेको म स्वतन्त्र ब्रह्म हो भने होइन, अहम ब्रह्मात्मकोस्मि, सबैका आत्मा भगवान नारायण नै मेरा पनि आत्मा भइबक्सिन्छ। ऐतदात्मविदगुं सर्वं तत्त्वमसि श्वेतकेतो, तत्त्वमसि भनेको त्यही ब्रह्म तिमी हो, तदात्मक हो। ऐतदात्म त्यहाँ पूर्वपर वाक्य विचार गर्न परेन। एतत् त्यो भगवान नारायण भइबक्सिन्छ आत्मा जसको, ऐतदात्मविदगुं सर्वं त्यो भगवान नारायण आत्मा भएको त्यो सबै चराचर जगत हो। चराचर जगतभित्र म पनि पर्दछु, त्यस हुनाले मेरो पनि आत्मा भगवान नारायण भइबक्सिन्छ। यसले के सिद्ध भयो? म भगवानको विशेषण हुँ, भगवान विशेष्य भइबक्सिन्छ। म भगवानको शरीर जस्तो सर्वथा परतन्त्र हुँ, भगवान मेरा आत्मा भइबक्सिन्छ भनेर पितृगणहरूले आर्यमाहरूले त्यहाँका वर्ष पुरुषहरूका साथमा यस प्रकारले अनुसन्धान गरिबक्सिन्छ। यस्मिन्न संख्येय विशेष नाम रूपाकृतौ कविभिः कल्पितेयं संख्याया तत्त्वदृशापनीयते तस्मै नमः सांख्य निदर्शनायते इति। यहाँ 31 श्लोकमा भनियो नि, संख्यान यस्य अस्ति अयथोपलम्बनात्। आज जस्तो छ त्यस्तो भोलि नदेखिने हुनाले, जस्तो देखिया त त्यस्तै रूपमा नरहिराख्ने हुनाले यस्तो जगतको संख्या छैन भनेको सत्ता छैन भने हो र।
त्यो भने होइन, अनन्त छन् भनेको। अनि पृथ्वी आदि जो तत्त्वहरू छन् त्यो 24 तत्त्वले युक्त भएका तिनीहरू असङ्ख्य छन्। कहाँ रहेका छन् त? भगवानमा। यस्मिन्, जुन भगवान नारायणमा यो सबै नाम रूपले युक्त भएका पृथ्वी आदि तत्त्वहरू असङ्ख्य छन्। यस्मिन् असङ्ख्येय विशेष नाम रूपाकृतौ यस्मिन् इयं संख्या कल्पिता, इयं संख्या कविभिः कल्पिता, यस्मिन् कविभिः इयं संख्या कल्पिता, यया तत्त्वदृशा अपनीयते तस्मै सांख्य निदर्शनाय ते नम इति भनेर यस प्रकारले ती अरेमा पितृगणका राजा अरेमाका साथमा त्यहाँका पुरुषहरूले हिरण्मय वर्षमा उपासना गरिबक्सिन्छ। यस्मिन् असङ्ख्येय विशेष नाम रूपाकृतौ माने जुन भगवानमा असंख्य अनन्त विशेष भनेको जो भेद व्यावर्तक धर्मले युक्त भएका तिनका नामहरू छन्। देव, नर, स्थावर, तिर्यक इत्यादि जो नामहरू छन्, रूपहरू छन्। असंख्य विशेष भनेको व्यावर्तक लक्षण नाम, तिनका नामहरू छन्। देव मनुष्य आदि नाम छन्। अनि रूप पृथ्वी आदि रूपहरू छन्। अनि आकृतिहरू छन्, नाना प्रकारका आकृति, जसमा यस्मिन् जसमा त्यस्ता भगवानमा कविहरूले, क्रान्तदर्शीहरूले, तत्त्वदर्शीहरूले अर्थात् कपिलावतार भगवानले कपिलादिहरूले यम संख्या कल्पिता 24 तत्त्वले युक्त भएको 24 तत्त्ववाली यिनी प्रकृति छन्, चतुर्विंश तत्त्वात्मिका प्रकृति छन् भनेर त्यो उहाँहरूले भनिबक्सिएको हो। त्यो त्यति होइन, कति छन् कति। यो मन्दबुद्धि भएका व्यक्तिलाई सजिलै सम्झनको लागि हो। या जो 24 तत्त्वहरू भनेर जुन विषयद्वारा तत्त्वदृशा तत्त्वदर्शीहरूले अर्थात् अनन्त वैभव छ यो प्रकृतिको पनि, भगवान की विभूति हुने प्रकृति, यस्तो यथार्थ ज्ञान भएका तत्त्वदर्शी ज्ञानी महात्माहरूले अपनीयते विभूतिहरू 24 तत्त्वात्मिका यस्ती विभूति पनि अनन्त छन्, असंख्य छन् भनेर उहाँहरूले बताइबक्सिन्छ। यस्ता तस्मै सांख्य निदर्शनाय, यस्ता सांख्य भनेको संख्या भनेको बुद्धि, बुद्धिद्वारा जानिने भइएको बुद्ध्या अवधारणीयम आत्मतत्त्वम सांख्यम, संख्या नाम बुद्धि, बुद्ध्या अवधारणीयम आत्मतत्त्वम सांख्यम भनेर रामानुज भाष्य गीतामा भगवान भाष्यकार रामानुज स्वामीले भनिबक्सिन्छ। त सांख्य निदर्शनाय भनेको संख्याद्वारा प्रकृति, पुरुष, ईश्वर, यो प्रकृति हो, यो परमात्मा होइन, यो पुरुष हो, यो पनि परमात्मा होइन, परमात्मा यस्ता भइबक्सिन्छ भनेर संख्याद्वारा अतदात्मक वस्तुलाई यस्तो प्रकारले यो ब्रह्म होइन, ब्रह्म यस्ता भइबक्सिन्छ, ब्रह्ममा यस्ता लक्षण हुन्छन् भनेर यस्ता पन्छाउँदै जो
परम तत्व को ज्ञान गराउने जो योग हो त्यसलाई सांख्य योग भनिन्छ, ज्ञान योग पनि त्यसलाई भनिन्छ। त्यस्तो त संख्या भनेको बुद्धि अर्थात् ज्ञान, त्यसलाई निदर्शनाय त्यसको ज्ञान योग देखाई बक्सिने भएका अर्थात् प्रकृति पुरुष र ईश्वरको यथात्म ज्ञान बताई बक्सिने भएका, प्रकृति पुरुष र ईश्वरको यथार्थ ज्ञान प्रदाता यस्ता ते भनेको हजुरलाई कपिल आदि रूपमा यस्तो ज्ञान प्रदान गरी बक्सिने भएका यस्ता ते हजुरलाई नमः नमस्कार छ भनेर कुर्मावतार भगवानलाई यस प्रकारले हिरण्मय वर्षमा त्यस वर्षका हिरण्मय वर्षका त्यहाँका अधिपति र अरू उहाँका अनुयायीहरूका साथमा पितृगणका अधिपति अर्यमाले आफ्ना पितृहरू सबै पितृहरूका साथमा यस प्रकारले भगवानको प्रार्थना गरी बक्सिन्छ इति। यस प्रकारले अब उत्तरेषु कुरुषु उत्तर कुरु भनेको चीनतिर अब यिनीहरू उत्तर कुरुमा पर्दछन्। उत्तरेषु कुरुषु यो उत्तर कुरुको एउटा क्षेत्र हो। उत्तरेषु कुरुषु च यज्ञ पुरुषः भगवान् कृतवराह रूपः आस्ते। उत्तरेषु च कुरुषु भगवान् यज्ञ पुरुषः कृतवराह रूपः आस्ते तम तु देवी हैषा भू सह कुरुभि अस्खलित भक्ति योगेन उपधावति मां च परमां उपनिषदम् आवर्तयति। उत्तरेषु कुरुषु च उत्तर कुरुमा पनि यज्ञ पुरुषः यज्ञ जो पुरुष यज्ञ नारायण भगवान जो भइबक्सिन्छ, यज्ञ द्वारा समाराध्य भइबक्सिन्छ, यज्ञ द्वारा फल दिने वाला भइबक्सिन्छ, त्यस्ता भगवान षडैश्वर्य सम्पन्न जसले कृतवराह रूप पृथ्वीको उद्धार गर्नको लागि वराह रूप धारण गरी बक्सिएको मत्स्य कुर्म वराह तेस्रो अवतार यस्ता वराह रूप धारण गरेर आस्ते जहाँ उत्तर कुरुमा अधिष्ठाता देव रूपले उपास्य रूपले विराजमान भइबक्सिन्छ त्यस्ता तम भनेको उपास्य रूप भइबक्सेका उत्तर कुरुको अधिष्ठाता देवता उपास्य रूपले विराजमान भइबक्सेका त्यस्ता वराह रूप भगवानलाई प्रत्यक्ष उपासना कले गरिबक्सिन्छ हैषा भूदेवी। यिनी हो नारायण व्यवधान भएको थियो, पुनः जोडिँदैछौँ। उत्तर कुरु वर्षमा उत्तरेषु च कुरुषु उत्तर कुरु वर्षमा भगवान यज्ञ पुरुषले कृतवराह रूप वराहको रूप धारण गरिबक्सेका यज्ञ पुरुष भगवान आस्ते विराजमान भइबक्सिन्छ। तम तु त्यस्ता यज्ञ पुरुष वराह रूप धारण गरिबक्सेका यज्ञ नारायण भगवानलाई त त्यो यज्ञ वराह यज्ञ पुरुष भनेको यज्ञको फल दिइबक्सिने भएका त्यस्ता भगवानलाई त प्रसिद्ध भएकी यसा भूदेवी, यी भूदेवीले जो देवी देव सम्बन्धिनी भगवान की अनन्या भइबक्सिन्छ भूदेवीले सह कुरुभि त्यहाँ कुरुवर्षका अधिपतिहरूका साथमा कुरुवर्षका राजाहरूका साथमा अस्खलित भक्ति योगेन अनन्य अव्यवच्छिन्न माने न रुक्ने अखण्ड अविरल भक्ति योग द्वारा उपधावती भगवानलाई प्रार्थना गरिबक्सिन्छ आराधना गरिबक्सिन्छ र इमाम च परमाम उपनिषदम आवर्तयति। यो अगाडि बताइने भएको जो परम अत्यन्त वन्दनीय महत्त्वपूर्ण उपनिषद भनेको वेद मन्त्रलाई आवर्तयति जपिबक्सिन्छ, बार बार दोहोऱ्याइबक्सिन्छ। अब त्यो उपनिषद मन्त्र बताइबक्सिन्छ। ओम नमो भगवते मंत्र तत्त्वलिंगाय यज्ञ कर्तव्य महाध्वरावयवाय महापुरुषाय नमः कर्म शुक्लाय त्रियुगाय नमस्ते। ओम
यो मन्त्र प्रणव पहिले सुरुमा प्रयोग गरिएको हुन्छ सबैमा, प्रायः वैदिक मन्त्रमा। तान्त्रिक मन्त्रमा ओम बिना पनि हुन्छ। त ओम, यस्ता ओमको अर्थ हामीले जानेका छौँ। अ भनेको भगवान् नारायण, उ भनेको निश्चय अर्थात् उ भनेको लक्ष्मी, अनि म अ उ म यी तीन अक्षरले ओम बन्दछ। त त्यो माझमा भएको उले दुवैलाई, दुवैको घटक भएर उ भनेको लक्ष्मी पनि हुन्छ। लक्ष्मी आमा जस्तै पुत्र र पतिका माझमा आमा रहेर आमाले भने पुत्रसँग रिसाएका पतिलाई पुत्रप्रति स्नेह गर्न प्रवृत्त गराइबक्सिन्छ, अनुरोध गरिबक्सिन्छ भने पितासँग मुख मोडेको पुत्रलाई पनि पिताका गुण वर्णन गरेर पिताप्रति पितृभक्ति युक्त गराइबक्सिन्छ। जस्तै त्यस्तै झैँ ऊ भनेको निश्चय। उले के भन्छन्, ए मकारवाच्य जीवात्मा तिम्रो परम प्राप्य ऊ त्यो भगवान् भइबक्सिन्छ। अर्थात् उले निश्चय नै अकारवाच्य नारायण नै मकारवाच्य जीवात्माको सर्वस्व भइबक्सिन्छ। त्यस्तो ओम अनि हामी सबैका सर्वस्व भइबक्सेका भगवते षडैश्वर्य सम्पन्न भएका भगवानलाई नमः। उहाँकै लागि म हुँ, मेरो लागि होइन। म जीवात्मा, म मेरो न होइन। कसको हो त? नमः, भगवानको लागि। त्यसैलाई अगाडि गएर आय शब्दले व्याख्या गर्दछ। त त्यस्ता भगवान षडैश्वर्य सम्पन्न भएका जो भगवान भइबक्सिन्छ उहाँलाई नमस्कार छ। कस्ता भइबक्सिन्छ? मन्त्र तत्त्वलिङ्गाय। मन्त्र भनेको वेद मन्त्र, यिनी छन् जसका निरूपक, जुन भगवानका स्वरूप रूप गुण वैभव आदिहरूका प्रकाशक छन्। यस्ता मन्त्र भनेको वेद मन्त्रहरू, तत्त्वलिङ्गहरू, तत्त्वहरू, वेद मन्त्रहरू, तत्त्वहरू जसको स्वरूप रूप गुण वैभवलाई प्रकाश गर्नेवाला छन्, तिनको हेतु भएका छन्, भगवानलाई प्रकाश गर्ने भएका छन्। यस्ता अर्थात् मन्त्रद्वारा, मन्त्र तत्त्वलिङ्गाय, मन्त्रहरूद्वारा मनन गरेर जसले रक्षा गर्छ त्यस्ता मन्त्रहरूद्वारा, तत्त्व भनेको यथार्थमा, लिङ्गाय भनेको जानिने भएका यस्ता यज्ञ कर्तव्य अर्थात् यज्ञ र कर्तुरूप भइबक्सेका। यज्ञ भनेको जहाँ सोमरस पान गरिँदैन, सोमरस पान बिनाको जो यज्ञ हो। क्रतु भनेको जहाँ सोमरस पान गरिन्छ, त्यस्ता दुईटै यज्ञका स्वरूप भइबक्सेका। महाध्वरावयवाय, बडा बडा यज्ञहरू नै छन् जसका अवयव भनेको तिनका आत्मा भइबक्सेका। महाअध्वर अवयवाय, बडा बडा यज्ञहरू पनि जसका श्री विग्रहका अवयव हुन्, अर्थात् जसका आत्मा भइबक्सिन्छ भगवान। त्यस्ता कहाँ बताएको छ? वेदाहमेतं पुरुषं महान्तम इत्यादि बताएको हुनाले त्यस्ता महापुरुषाय, महापुरुष, महापुरुषाय भनेको महापुरुष भगवान भइबक्सिन्छ। वेदाहमेतं पुरुषं महान्तम, महान्तम पुरुषं महापुरुषं, तस्मै महापुरुषाय नमः, नमस्कार छ। कस्ता भइबक्सिन्छ? कर्म शुक्लाय भनेको विशुद्ध कर्म भएका, जसको कर्म, हाम्रो कर्म विशुद्ध हुँदैन, भगवानले गरेको कर्म पनि विशुद्ध हुन्छ। नित्य शुद्ध भएका भगवानले गरेको कर्म पनि नित्य शुद्ध हुन्छ। यस्ता विशुद्ध कर्म भएका त्रियुगाय, तीनटा जोडा छन् जसमा भनेको छवटा ऐश्वर्य। त्रियुगी नारायण भगवानलाई भनिन्छ। ज्ञान शक्ति एक जोडा, बल ऐश्वर्य दुई जोडा, अनि तेज वीर्य तीन जोडा। त्रियुगाय, त्रियुगाय माने ज्ञान शक्ति, बल ऐश्वर्य आदि
ज्ञान शक्ति बल ऐश्वर्य तेज वीर्य आदि षडैश्वर्यले परिपूर्ण भइबक्सिएका भगवते षडैश्वर्य सम्पन्न भएका भगवानलाई ते नमो नमः ओम नमः फेरि नमस्ते यस्ता हजुरलाई भूयो भूयो बार बार नमस्कार छ भनेर यस प्रकारले प्रार्थना गर्नुहुन्छ। यस्य स्वरूपम कवयो विपश्चितो गुणेषु दारु शिवजात वेदसं मथनन्ति मथना मनसा दिदृक्षवो गूढ़ं क्रियार्थैर नम ईरितात्मने। भगवान कस्ता भइबक्सिन्छ सर्वत्र व्याप्त भएका भगवानलाई जान्नको लागि योगीहरूले विद्वानहरूले ज्ञानीहरूले कसरी जान्नुहुन्छ त दाउरामा रहेको आगोलाई कसरी निकालिन्छ त दाउरालाई घर्षण गरेर। त्यस्तै चाहिँ गुणेषु क्रियार्थैः गूढम् गुणेषु क्रियार्थैर्गूढं दारुषु जातवेदसम् इव यस्य स्वरूपं विपश्चितः कवयः मथना मनसा कवयः दिदृक्षवः मथना मनसा मथनन्ति ईरितात्मने नमः तस्मै नमः। तो गुणेषु भनेको गुणका परिणाम भएका देव असुर मानव दानव आदि शरीरमा यी जीवहरूमा भनेको देव मनुष्य आदि इन्द्रियले सहित भएका भगवानद्वारा सृष्टि गरिएका आफूले सृष्टि गरेका तिनी गुणहरूमा ती जीवहरूमा क्रियार्थै क्रियाहरूद्वारा अर्थात् क्रिया भनेको कर्महरूद्वारा अर्थ भनेको फलद्वारा पनि गूढम अत्यन्त अन्तर्निहित भइबक्सेका जीवात्माहरूले आफैले गरेका कर्मद्वारा पाप पुण्य रूपी कर्मद्वारा यस्तो पर्दा बन्यो कि जुन पर्दाले गर्दा यी आफ्नै हृदयमा भएका भगवान गूढम भनेको ढाकिबक्सेको छ। जीवात्माहरू आफैले गरेका कर्मद्वारा आफ्नो ज्ञानलाई अत्यन्त सङ्कुचित गराएका छन्। त्यस सङ्कुचित ज्ञानद्वारा भगवान गूढ भइबक्सिन्छ। हाम्रै हृदयमा रहेर पनि हामीद्वारा अप्रकाशित भइबक्सिएको छ। हामीले यहीँ भइबक्सिन्छ तर हामीले देखेका छैनौँ। त्यस हुनाले नित्य सङ्कुचित ज्ञान भएका जीवात्माहरूद्वारा आफैले गरिएका कर्मद्वारा मलिन भएको छ ज्ञान जसको त्यस्तो सङ्कुचित ज्ञानवान जीवात्माहरूद्वारा गूढम भनेको तिरोहित भइबक्सेका हृदयमै रहेर पनि आफ्नै कर्मले ढाकेका छन्। आफैले गरेका कर्मले भगवानलाई ढाकेका छन्, चिनेका छैनन्, जानेका छैनन्। अर्थात् हृदयमा रहेर पनि हामी अज्ञानीले जसलाई जान्न सक्दैनौँ तम दुर्दर्शम गूढमनुप्रविष्टम गुहाहितम गौहरेष्ठम पुराणम भनेर जो वेदले बताएको छ त्यस्ता भगवान तिरोहित स्वरूप भइबक्सिन्छ। यस्ता भगवानको स्वरूपलाई यस्य जुन भगवानको स्वरूपलाई विपश्चितः भनेको विविधम चित पश्यन्ति विपश्चितः चित अचित ईश्वरको यथार्थ स्वरूप देख्न चाहने भएका ज्ञानीहरूद्वारा अर्थात् विपश्चित भनेको भगवानको नाम पनि हुन्छ। विपश्चितको अर्थ विद्वान विपश्चित दोषज्ञ भनेअनुसार विपश्चित भनेको विद्वानहरू हुन्छ
अनि विपश्चितः भगवतः, अर्थात सबै समष्टि व्यष्टि रूपमा रहेका सारा जगतलाई समस्त चेतनहरूलाई जसले देखिबक्सिन्छ, अर्थात जो सर्वदा असङ्कुचित ज्ञानवान भइबक्सिन्छ, जो सर्वज्ञ भइबक्सिन्छ, त्यस्ता भगवानको स्वरूपम विपश्चितः स्वरूपम, भगवानको स्वरूपलाई, किनभने भगवानका लागि पनि विपश्चित शब्द आएको छ। सोच्नुते सर्वान कामान सह ब्रह्मणा विपश्चिता, विपश्चिता ब्रह्मणा सह, सर्वज्ञ भगवानका साथमा वैकुण्ठमा गएका जीवात्माले सर्वान कामान अश्नुते, सबै कल्याण गुणहरूको अनुभव गर्दछ भनेको हुनाले विपश्चित भनेको जीवात्मामा पनि माने के अरे विद्वानहरूमा पनि घट्दछ। सही अर्थमा त्यो आपेक्षिक हो, सोपाधिक हो विपश्चित विद्वानहरूलाई भनेको। विविधम चित पश्यति, सारा जड चेतनलाई, सारा चेतनहरूलाई माने जड विशिष्ट चेतनहरूलाई सदा सर्वदा जसले देखिबक्सिन्छ, सर्वान्तर्यामी सर्वसाक्षी